नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभामा पेश भएको एमसीसी सम्झौता पारित। मुख्य विपक्षी नेकपा एमालेको नाराबाजी र विरोधका बीच संसदमा उपस्थित बहुमत सदस्यको ध्वनि मतले सम्झौता अनुमोदन। एमसीसी परियोजना आर्थिक सहयोग र भौतिक पूर्वाधारको विकासमा केन्द्रित रहेको सत्तारूढ दलको व्याख्यात्मक घोषणा। मन्त्री परिषदबाट 12 बुँदे प्रस्ताव पारित। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा परिस्थितिकीय प्रणालीलाई सुदृढ तुल्याउन न्यायिक जगतको ध्यानाकर्षण। जलवायु संकटले चुनौती थपिरहेको भन्दै संरक्षणमा जोड। आसन्न स्थानीय निर्वाचनमा जनस्वास्थ्यलाई राजनीतिक एजेन्डा बनाउनु पर्ने राष्ट्रिय सभा अध्यक्ष तिमेल सिन्हाको विचार। सांसदहरूले जनताका पक्षमा काम गर्नुपर्नेमा जोड। तोकिएको समयभित्रै मेलम्ची खानेपानी उपत्यकामा भित्र्याउन सरकार प्रतिबद्ध रहेको खानेपानी मन्त्री उमाकान्त चौधरीको भनाई। खानेपानी महसुल निर्धारण आयोग गठन गर्ने घोषणा। युक्रेनमाथि रुसी आक्रमण जारी रहँदा विश्व बजारमा विभिन्न वस्तुको अस्वाभाविक मूल्य वृद्धि। रुस विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा उजुरी हालेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। र नेपाल एपीएफ क्लब ललितपुर मेयर महिला टी20 च्याम्पियनसिपको फाइनलमा प्रवेश। एपीएफ र सुदूरपश्चिम बीचको फाइनल खेल सोमबार त्रिवी क्रिकेट मैदानमा हुने। अब समाचार विस्तारमा। सरकारले संसदमा प्रस्तुत गरेको एमसीसी सम्झौता अनुमोदन भएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेको अवरोधका बीच प्रतिनिधि सभाको आइतबार बसेको दोस्रो बैठकले व्याख्यात्मक घोषणा सहित सो प्रस्ताव अनुमोदन गरेको हो। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले सो प्रस्ताव पारित गरियोस् भनी प्रस्ताव गर्नुभएको थियो। त्यसलाई निर्णयार्थ सभामुख अग्निप्रसाद सापकोटाले प्रस्तुत गर्नुभयो भने सांसदहरूले बहुमतले सो प्रस्तावलाई संसदबाट अनुमोदन गरेका हुन्। यसअघि सो प्रस्ताव सम्बन्धी व्याख्यात्मक घोषणा प्रस्ताव माथिको छलफलमा भाग लिँदै सत्तारूढ दलका सांसदहरूले सो सम्झौता माथिको आशंका व्याख्यात्मक घोषणामा समेटेको उल्लेख गर्दै अब ढुक्कसँग पास गर्न उपयुक्त हुने धारणा राख्नु भएको थियो भने यसको विरोध गर्ने सांसदहरूले सो व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार गर्ने प्रावधान नभएको भन्दै आपत्ति जनाएका थिए। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सो प्रस्ताव पारित गर्नेहरूलाई देशद्रोही भएको आरोप लगाउनु भएको थियो भने कांग्रेस सांसद गगन कुमार थापाले सो सम्झौतामा एउटा पनि राष्ट्रघात भए आफू मर्न तयार हुने चेतावनी दिनुभएको थियो। एमालेका सांसद भीम रावलले सो सम्झौता राष्ट्रघाती भएको भन्दै पारित गर्न नहुने अडान दोहोर्याउनु भएको थियो भने कांग्रेस सचेतक पुष्पा भुसालले व्याख्यात्मक घोषणा गरेर एमसीसी पारित गर्ने प्रस्ताव ल्याएको भन्दै सरकारलाई र सत्तारूढ दलका नेताहरूलाई धन्यवाद दिनुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 18 गते अपराह्न 2 बजेका लागि बोलाइएको छ। गठबन्धन टुट्ने र देशमा राजनीतिक विग्रह पैदा हुने अवस्था आएपछि सत्तारूढ दलले सूझबुझपूर्ण तरिकाले मध्यमार्गी समाधानका साथ एमसीसी सम्झौतालाई निष्कर्षमा पुर्याएका छन्। आइतबार बसेको प्रतिनिधि सभाले एमसीसी सम्झौतालाई अनुमोदन गरेपछि अब कार्यान्वयनको प्रक्रियामा जाने भएको हो। यद्यपि प्रतिनिधि सभामा उपस्थित बहुमत सांसद एमसीसी सम्झौताका पक्षमा उभिएपछि सम्झौता स्वीकृत भएको हो। एमसीसी अनुमोदनपछि प्रतिनिधि सभा बाहिर बोल्दै सांसदहरूले आआफ्नै प्रतिक्रिया दिएका छन्। ठाउँमा एउटा दुईटा भिन्न मत भइहाल्छ। हाम्रो पार्टीको स्थायी कमिटीको बैठकमा यसको पक्षमा व्याख्यात्मक टिप्पणी सहित पास गर्ने निर्णय भएको थियो। संसदीय दलले पास गर्ने भनेर निर्णय नै गरेको थियो। हामी सरकारमा छौँ र सरकारको पार्ट अफ दी हामीले यी प्रस्तावहरू बनाउँदै गर्दाखेरि पनि हामी यसको विपक्षमा उठिने कुरा भएन। यसको मतलब सरकारमा भएर मात्रै होइन, यसका कम्पोनेन्टहरूमा खडा भएका भ्रमहरूलाई चिर्न आवश्यक थियो। आएका कतिपय सन्दर्भहरूलाई स्पष्टीकरण गर्ने आवश्यक थियो। तर यो व्याख्यात्मक घोषणाले चाहिँ ती सबै भ्रमहरूको निवारण गरेको भएर जति पनि व्यक्तित्वहरूले आफ्ना विचारहरू राख्नु भएको छ ती निजी विचारहरू हुन्। हाम्रो जे अडान हो पहिलाको सो अडानमा हामी आज पनि कायम छौँ र हामीले जे भन्दै आएका छौँ सत्तारूढ गठबन्धन जसरी बनेको थियो र उसित जति सिट थियो
सो सिटले नै सो काम सम्पन्न गर्ने र त्यसमा हाम्रो समर्थन वा विरोध भन्ने कुरा हामी ओयल घेरेर बसेका थियौँ, त्यो अरूले थाहा पाउने कुरा हो के थियो भन्ने कुरा। जसले राष्ट्रघाती हो भनेर सडक, सदन, सरकार सबै ठाउँमा आज उहाँहरूले त्यसलाई आफैले राष्ट्रवादको प्रमाणपत्र दिनुभयो। यो हाम्रो देशभित्र नै केही राजनीतिक दलहरूले यसलाई जसरी गिजो ल्याए र जनता समेत भ्रमित हुन पुगे, त्यसलाई निवारण गर्नको निम्ति व्याख्यात्मक टिप्पणी भनेर जे सबतिर सम्झौतामा छ त्यसका केही गुनाहरूले व्याख्या गरेको कुरा मात्रै यो हो र यसले हाम्रो आन्तरिक खपतको निम्ति हो। यो बाह्य रूपमा सम्बन्धित देशले पनि स्वीकार्यो भने अलिकति अर्थ हुन्छ। जवाफ उनले दिइसकेका थिए, पहिले भदौमा हामीले प्रश्न सोधेका थियौँ। एमसिसीको बारेमा, मिलेनियम च्यालेन्ज कम्प्याक्टको बारेमा नेपालमा भएको बहस, आम जनतामा भएको बहस र त्यसले सिर्जना गरेका धेरै प्रश्नहरू थिए। ती प्रश्नहरू संसदमा पनि, सडकमा पनि, जनतामा पनि उत्पन्न भएका प्रश्नहरूलाई नेपालको राष्ट्रियताको, स्वाधीनताको, सार्वभौमिकताको पक्षमा, अखण्डताको पक्षमा र नेपालको संविधानको सर्वोच्चताको पक्षमा आज नेपाल सरकारले जुन घोषणा जारी गर्यो, जुन संसदमा प्रस्तुत गर्यो, त्यो घोषणाले अब एउटा कानुनी रूप प्राप्त गरेको छ। किनकि आजदेखि अब यो दायित्व आजलाई पारित गर्ने सांसदहरूको कानमा पनि आयो, नेपाल सरकारको पक्षमा पनि आयो। आज हामी मतदान कतिले गर्यौँ भन्ने कुरा मात्र होइन, आज एउटा राजनीतिक परिस्थितिमा प्रमुख प्रतिपक्षी दल सदन अवरोध गरेको अवस्थामा भएकोले गर्दा यसमा सहभागी हुन पाएन। तर मैले कसरी बुझ्दछु भने आज नेपाल कम्युनिस्ट पार्टीको तत्कालीन अध्यक्ष केपी शर्मा ओलीले नै दर्ता गर्नुभएको प्रस्ताव लिएर आज हामीले पारित गरेको। विक्रम सम्वत 2068 माघ 5 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कार्यकालमा एमसिसी थ्रेसहोल्डमा छनौट भएको जानकारी प्राप्त भएपछि आजसम्म आइपुग्दा झण्डै 10 वर्षपछि एउटा निष्कर्षमा पुगेको हो। दर्शकबिन 2012 सालदेखि एमसिसी ल्याउने भित्र्याउने विषयमा छलफल भएको 2017मा गएर एमसिसी भित्र्याउने विषयमा नेपाल सरकार र अमेरिका बीच सम्झौता भएको अमेरिकी सहयोग परियोजना एमसिसी अन्ततः संसदबाट आइतबारको बैठकले अनुमोदन गरेको छ। प्रमुख प्रतिपक्षी दलको विरोध र विभिन्न पार्टीका नेताहरूको विरोधका बावजुद, जनताको असन्तुष्टिका बावजुद एमसिसी पास भएसँगै अब यसले नेपालको विकासमा जुन प्रकारले ठूलो सहयोग पुग्न सक्छ या नेपालको विकासको लागि राम्रो हुन सक्छ भनेर तर्क गर्नेहरूले अब यसलाई कसरी हो नेपालको हितमा भन्ने कुरा पनि पुष्टि गर्नुपर्ने, यसको कार्यान्वयनको पक्ष बलियो बनाउनु पर्ने चुनौतीहरू पनि देखा परेका छन् र नेपालमा विकासका लागि विदेशी अनुदान अपरिहार्य छ भनिरहँदा विदेशी दात्री निकायहरूले नेपालप्रति अहिले एमसिसीका कारण हेर्ने दृष्टिकोण या नेपालको वास्तविकता, विकास र यससँग उठेका जनअविश्वासका कुराहरू छन्। यस विषयमा हामी अर्थविद गोविन्द नेपालसँग हाम्रो प्रत्यक्ष कुराकानीमा जोडिनु भएको छ, उहाँसँग कुरा गर्दैछौँ। नेपालजी, यहाँलाई स्वागत छ। धन्यवाद। अब अहिले एमसिसी जुन विवादकै बीच पारित भएको छ, अनुमोदन भएको छ, यसलाई हामी नेपालको विकासका दृष्टिकोणले कसरी लिन सक्छौँ? हामीले धेरै यहाँले भनिहाल्नुभयो कि धेरै विवाद हुँदाहुँदै पनि एउटा निष्कर्षमा यो पुगेको छ र हामी अर्को चरणमा प्रवेश गरेका छौँ। वास्तवमा यो एमसिसी ले जुन परियोजनाहरू चाहिँ छनौट गरेको छ, विद्युत र सडकको सुधारका परियोजनाहरू जुन मतलब छनौट गरेको छ, ती चाहिँ नेपालका आवश्यकताका कुराहरू हुन्। मुलुकमा पूर्वाधारको विकास नभइकन, पूर्वाधारको अलिकति क्वालिटी पूर्वाधारको विकास नभइकन अरू आर्थिक क्रियाकलापहरू चाहिँ बढ्न सक्दैनन् र मुलुकमा आर्थिक विकास अलिकति तीव्र गतिमा हुन सक्दैन। अब यसले चाहिँ यसबाट हुने जुन परियोजनाहरू सम्पन्न हुन्छ, यसले त्यो कुरामा सघाउ यही नै पर्याप्त भन्ने कुरो त हुँदैन, तर पनि हाम्रो चाहिँ विद्युत विकासमा, विद्युत व्यापारमा, त्यसै गरी चाहिँ सडकको चाहिँ सुधारका कारणले गर्दाखेरि हाम्रो चाहिँ जुन ढुवानी लागतहरू छ, त्यो ढुवानी लागत, समय, त्यसमा चाहिँ कमी ल्याउनको निम्ति यसले मद्दत गर्छ। यो समयमै सम्पन्न हुनुपर्ने, एउटा 5 वर्षमै सम्पन्न हुनुपर्ने एउटा बाध्यता पनि छ र अब कार्यान्वयन चाहिँ कसरी जान्छ, कार्यान्वयनमा चाहिँ
वास्तवमा नेपाल सरकारले पनि त्यो कार्यान्वयनमा सहयोग गर्नुपर्ने हुन्छ र अब एउटा चरण पार गरिसकेपछि अब नेपालीको चुनौती भनेको के हो भन्दाखेरि अब यसलाई चाहिँ कसरी चाहिँ कार्यान्वयन गरेर यसबाट लाभ प्राप्त गर्ने भन्ने हो। किनभने निर्णय भइसकेपछि अब यो अगाडि बढाउँदाखेरि फेरि पनि किचलोको साथ अगाडि बढ्यो भने यसबाट लाभ प्राप्त हुन सक्दैन र मुलुकको स्वाधीनता, मुलुकको सार्वभौमता, मुलुकको अस्मिता रक्षा गर्ने गरी जुन आशंकाहरू थियो त्यो आशंकाहरू पनि छलफलको माध्यमबाट र त्यो जुन व्याख्यात्मक घोषणाको माध्यमबाट एउटा आश्वस्त पार्ने कुराहरू पनि आयो। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ हामी अर्को चरणमा प्रवेश गरेको हिसाबले चाहिँ यसलाई सम्पन्न गर्नेतिर जानुपर्छ भन्ने मलाई लाग्छ। जस्तो स्वाभाविक रूपमा यो नेपालको विकासका लागि महत्त्वपूर्ण परियोजना हुन सक्छ, तर सुगौली सन्धिदेखि लिएर अहिलेसम्म विभिन्न आर्थिक परियोजना जति पनि विदेशी अनुदान मार्फत अर्थात् छिमेकीहरूसँगको सम्झौता सहायता मार्फत आएका छन् त्यसमा नेपालले सधैँ तल परेर नोक्सान बेहोरिराखेको छ। भर्खरै मैले के उदाहरण दिन चाहे भने करिब 30-31 वर्ष अगाडि काठमाडौँ ल्याउने भनेको मेलम्चीको पानी अहिले पनि यो बीचमा कति दर्जनौं सरकार भने अहिलेसम्म पनि पूरा हुन सकिराखेको छैन र यो त झनै राष्ट्रियतामाथि, राष्ट्रिय स्वाधीनतामाथि जनताले पनि विश्वस्त हुन नसकिराखेको परियोजना हो। नेताहरूको पुरानै प्रवृत्ति दोहोरियो, विकास पनि हुन सकेन र मुलुकमाथि जुन नै असुरक्षा हुन सक्छ भन्ने जनताले आशंका गरेका छन् त्यो कुरा पुष्टि हुँदै गयो भने यस्तो विकासले नेपालको लागि दीर्घकालीन रूपमा अर्थ राख्ला, फाइदा होला। यो जुन किसिमको हाम्रो जुन कार्यान्वयन क्षमता छ, हाम्रो जुन यो विभिन्न राजनीतिक दलहरू अथवा सरकारको जुन कार्यशैली छ र जुन राष्ट्रिय सहमतिको आवश्यकता हुने ठाउँमा पनि धेरै विवादका कुराहरू छ, त्यसले गर्दाखेरि चाहिँ हामी कमजोर भएका हौँ। तर के हो भन्दाखेरि वास्तवमा यी कुराहरूलाई चाहिँ हाम्रो कारणले गर्दाखेरि हुने कमजोरी चाहिँ लाई हामीले के भन्न सक्दैनौँ भन्दाखेरि यो परियोजनामा भएका लगानीका कारणले भएको कमजोरी भन्न हामीले सक्दैनौँ। जस्तो उदाहरणको लागि धेरै कमजोरीहरू छन्। मेलम्चीको यहाँले कुरा गर्नुभयो, अप्पर कर्णालीका कुराहरू होला अथवा त्यो जस्तो महाकाली सन्धिका कुराहरू भए। अब यो कुरा त के भन्दाखेरि सन्धिलाई गरिसकेपछि सन्धिको कार्यान्वयन गर्ने कुरामा हाम्रो तर्फबाट, नेपालीको तर्फबाट जुन दृढतापूर्वक सरकारले चाहिँ कदम अगाडि बढाउनु पर्ने हो त्यो कुरा नगरिसकेपछि त त्यसबाट फाइदा हुन सक्ने कुरा त भएन। तर के भन्दाखेरि परियोजना स्वयंलाई हेर्दाखेरि, आफैलाई हेर्दाखेरि र जुन किसिमको अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको आधारमा यहाँ 5 वर्षको भित्र चाहिँ यो पुरा गर्ने कुराहरू छ, यो पुरा भएन भने यसले चाहिँ के भन्दाखेरि यो चाहिँ त्यसपछि अगाडि बढ्न सक्दैन भन्ने कुराहरू छ र धेरै विवादहरूको बिचमा, जनताहरूका आशंकाहरूको बिचमा यो भइराखेको हुनाले सरकार यो प्रति अझ प्रतिबद्ध र अझ चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको सशक्त ढङ्गबाट यसलाई कार्यान्वयन गर्नुपर्ने चुनौती सरकारले लिएको छ। जस्तो मैले के जोड्न खोजेँ भने कार्यान्वयनको विश्वासको आधार यही सम्झौता 2017 मा भएको हो, 5 वर्षमा पूरा गरिसक्नुपर्ने। संसदबाट अनुमोदन गराउन नै 5 वर्ष लगाए, त्यो पनि आम जनताको असन्तुष्टि चुलिएको बेला। यसको राम्रा र नराम्रा पाटाहरू आफ्नै ठाउँमा होलान्, तर जनतामा असन्तुष्टि चुलिँदा 5 वर्षसम्म देशलाई नै एउटा राष्ट्रिय राजनीतिलाई विभाजित गरे, जनताको मनमा आशंका पैदा गरे, त्यसलाई विश्वस्त नपारिकन यो प्रोजेक्ट पास भएको छ संसदबाट। 5 वर्ष त हाम्रो यसै खेर गयो भने अब नेताहरूले जनतालाई विश्वस्त पार्न सक्लान् त? विकास सँगसँगै जनताको विश्वास पनि राजनीतिमा महत्त्वपूर्ण हुन्छ कि हुँदैन? एकदमै जनताको विश्वास, जनताको सहयोग, जनताको समर्थन नभइकन विकास आयोजनाहरू अगाडि बढ्न सक्दैनन्। त्यो कुराहरू हामीले देखिराखेका छौँ। किनभने जनताहरू चाहिँ को समर्थन बिना, जनताको चाहिँ पोलिटिकल पार्टीहरूमा ट्रस्ट नभइकन अथवा चाहिँ सरकारमा ट्रस्ट नभइकन काम कुराहरू अगाडि बढ्न सक्दैन। किन यो चाहिँ विषय चाहिँ यसरी चाहिँ यो यस्तो अवस्थामा पारित हुनु पुग्यो भन्दाखेरि वास्तवमा जुन बेला 2017 मा भएका कम्प्याक्टहरू, त्यसपछि भएका अरू सम्बन्धित चाहिँ समझदारीहरू, सन्धिहरू चाहिँ त्यसलाई पारदर्शी ढङ्गबाट जनताको सामु ल्याउने, छलफल चलाउने र त्यसका यथार्थहरू के हुन् त्यो बारे जानकारी गराउने काम चाहिँ भएन। धेरै कुराहरू चाहिँ यो चाहिँ पछि सार्दै गएर चाहिँ पछि 81 यो चाहिँ कुरा एउटा विस्फोटक हिसाबबाट चाहिँ यो छलफलमा आयो। त्यसले गर्दाखेरि यो चाहिँ विषयवस्तु चाहिँ तपाईँको क्लियर हुन नपाउँदै र अर्कोतिर के भन्दाखेरि यो डेडलाइनका कुराहरूले गर्दाखेरि पनि उनीहरू चाहिँ पोलिटिकल पार्टीहरू एक किसिमको बाध्यात्मक स्थितिमा
अगाडि बढ्न पर्ने भयो। जनताहरू चाहिँ पूर्ण रूपमा आश्वस्त हुन सक्ने अवस्था नहुँदै एउटा यो निर्णयमा जानु पर्यो। यो एउटा चाहिँ के भन्दाखेरि दुःखद हो। तर के भन्दाखेरि यस्तो कुराहरू यो यति साह्रै गिजोलिएको कारण के हो भन्दाखेरि पहिलेदेखि नै छलफल चलाउनु पर्ने र त्यो बेला समय पनि हुन्थ्यो। यही लेटर अफ एक्सचेन्ज चाहिँ हामीले पहिले भनेका थियौँ कि लेटर अफ एक्सचेन्जको आधारमा यदि यो चाहिँ सम्झौताहरू संशोधन हुन सक्दैन भने पनि यो लेटर अफ एक्सचेन्जको आधारमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ चाहिँ दुवै देशले चाहिँ मानिसकेपछि अगाडि बढाउनु उपयुक्त हुन्छ। त्यो माध्यम हुन्छ भन्ने कुरा तपाईँको 2-3 वर्ष अगाडि नै आइसकेको कुरा। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्थविद गोविन्द नेपाल, हामीसँग प्रत्यक्ष कुराकानी गरिराख्नु भएको थियो। विकासका लागि एमसीसी परियोजना महत्त्वपूर्ण भए पनि जुन जनताको बीचमा आशंका कायमै रहेको बेला यो पास भएको छ, यसले राजनीतिक दलका नेताहरूलाई जनविश्वास कायम गर्दै विकास गर्नका लागि थप चुनौती पनि हुनेछ र 5 वर्षसम्म पूरा गर्नुपर्ने जुन बाध्यात्मक अवस्थामा सम्झौतामै भनिएको छ, अनिवार्य राखिएको छ 5 वर्ष यसको समय सीमा, त्यो भित्र विकास भयो भने विकासका दृष्टिकोणले भने नेपाललाई अवश्य पनि लाभ हुन सक्ने भनेर हामीसँग भनिराख्नु भएको थियो। प्रतिनिधि सभाको आइतबार बसेको बैठकले एमसीसी परियोजना संसदबाट अनुमोदन गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विवाद कायमै थियो र राजनीतिक दलहरूमा पनि सबै दलहरूको असन्तुष्टि नै रहेको अवस्थामा एमसीसी परियोजना पास हुनुलाई विकासका दृष्टिकोणले राम्रो माने पनि नेताहरूप्रति जनताले गरेको विश्वास भने कमजोर भएको छ। अब बाँकी समाचार। यति बेला हामीसँग नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई पनि प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। हामी उहाँसँग कुरा गर्दैछौँ। भट्टराईजी, यहाँलाई स्वागत छ। धन्यवाद। यहाँहरू हिजो विगत जस्तै संसदको गतिरोध हटाउनु भएन, तर एमसीसी ठिक हो कि ठिक होइन भन्ने कुरा संसदको सबैभन्दा ठुलो दल नेकपा एमालेबाट जनताले सुन्न चाहेनन्। यो जनतामाथि अन्याय भयो कि भएन? तपाईहरु 6-7 घण्टा त उभिनु भयो। यो उभिनु भएको पार्टीको लागि हो कि देश र जनताको लागि हो? एमसीसी को सन्दर्भमा सुरुवातबाटै नेकपा एमाले एउटा स्पष्ट दृष्टिकोणका साथ हामी अघि बढ्थ्यौं। हामीलाई कुनै गाह्रो कुरो थिएन। पहिला हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि उहाँले नै त्यसलाई संसदमा प्रस्ताव ल्याउनु भएको थियो। सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हुनुको नाताले अघिल्लो सरकारले 2017 मा अमेरिकामा सम्झौता गरेको थियो। त्यसलाई सरकार ल्यायौं हामीले। त्यसबेला दुईजना सभामुखहरू परिवर्तन हुनुभयो। दुवैजना सभामुखले त्यसलाई संसदमा टेबल गरेर छलफल गराउन बिल्कुलै चाहनु भएन। त्यतिखेर केपी ओलीको सरकार ढाल्नका लागि एमसीसी जस्तो परियोजनालाई प्रयोग गर्दै केपी ओली मात्रै ढल्नुहोस् न, हामी छलफल गराउँछौँ र यसलाई पास गर्छौँ भनेर उहाँहरूले अमेरिका सामुन्य वचनबद्धता व्यक्त गर्नुभएको थियो। त्यसपछि राजनीतिक परिवर्तन हुँदै गए। समय क्रममा हामीलाई परमादेशबाट सरकारबाट हटाइयो, विस्थापित गरियो। विस्थापित गरिसकेपछि संसदमा हामीले कुनै पनि प्रक्रियामा भाग लिने खालको अवसर सिर्जना भएन। हाम्रो लागि संसद चाहिँ ढोका बन्द गरे जस्तै भयो। हामीले कारबाही गरेका सांसदहरूलाई बताइदिने र अरूका चाहिँ ढोकाबाट छिर्ने बित्तिकै तत्काल सूचना प्रकाशित गरेर निष्कासन गर्ने खालको हरकतहरू भए। सभामुखको तर्फबाट भएका ती व्यवहारका कारणले गर्दा नेकपा एमाले संसदीय काम कार्यमा भाग लिन सकेन, जसले गर्दा हामीले भनेनौँ। तर एमसीसी मुलुकको लागि चाहिँ केही गलत प्रावधानहरूको चाहना सहित एमसीसी अनुमोदन भएको हो, यही बुझ्नु पर्यो। अब हाम्रो चाहना त संसदीय प्रक्रियामा हामी बिल्कुलै भागै नलिएको कारणले हाम्रो चाहना पनि भन्न मिलेन, हाम्रो चाहना थिएन पनि भन्न मिलेन। हाम्रो ठिक हो कि होइन भन्ने तपाईहरूलाई त जनताले मत दिएर पठाएको हो। जनताले कर तिरेकोबाट तपाईहरू तलब भत्ता लिइराख्नु भएको छ। जनताको प्रतिनिधि हो, जनताले पत्याएको सबैभन्दा ठुलो पार्टीको जनप्रतिनिधिहरू हो। पार्टीलाई घाटा भएको होला, पार्टीसँगको प्रतिशोध होला, राजनीतिक दलका नेताहरूको बीचमा रिस होला, तर यो त राष्ट्रिय एजेन्डा हो, दुईटा राष्ट्र बीचको सम्झौताको कुरा हो। त्यसकारणले तपाईहरूले ठिक वा बेठिक भन्न जरुरी थियो कि थिएन? होइन, सम्झौतामा कयौं असमान प्रावधानहरूका बावजुद पनि यो राष्ट्रका लागि राष्ट्रघात, अमेरिका आउने
मुलुकै हस्तक्षेप हुने टाइपको कुरा जसरी विकृत रूपमा चित्रण गरियो त्यो रूपमा त बिल्कुलै यो होइन। तथापि पनि एउटा होइन भने यहाँहरू जुन मौन बस्नु भयो नि, जनतामा अविश्वास चुलिँदै गयो, यहाँहरूले बुझाउने प्रयास किन गर्नु भएन? त्यो दायित्व थियो कि थिएन? महिनादेखि हामी चाहिँ अरू कुनै प्रक्रियामा चाहिँ भाग लिएर यसमा चाहिँ तटस्थ बसेका भएदेखि चाहिँ तपाईँहरूले यो क्वेसन उठाउन मिल्थ्यो। संसदका कुनै पनि प्रक्रियामा त हामीलाई अवसरै दिइएन, प्रदानै गरिएन। त्यस कारणले गर्दा यसमा हामी मौन बस्नुपर्ने, रमिते बस्नुपर्ने स्थिति बनेको हो। दृष्टिकोणै नभएको भन्ने कुरा त बिल्कुलै होइन। एमाले एउटा किताबमा उभिन्थ्यो नै, त्यो पनि केपी ओलीले नेतृत्व गरेको पार्टी तटस्थ बस्ने भन्ने त प्रश्नै आउँदैन थियो, बस्दैन थियौँ हामी। तर बाध्यतावश हामीलाई त्यो ठाउँमा पुर्याइयो र हामी आगामी दिनमा जनताले क्वेसन गर्दा हामी प्रति संसदमा सभामुखको तर्फबाट भएको अन्यायका विरुद्धमा हामी जनताका बीचमा यो कुरा लिएर। भट्टराज्यू, मैले के जोड्न खोजेँ भने 2 रुपियाँ पेट्रोलको मूल्य बढ्दाखेरि यहाँका पार्टीका भातृ संगठनहरू सडकमा टायर बाल्न एका बिहानै पुगिहाल्छन्। यत्रो एमसीसीको विरोधमा अरू पार्टीका भातृ संगठन आएन, जो संसदमा थिएनन्। संसद बाहिर पनि दुनियाँ छ, त्यहाँ पनि कुरा राख्न मिल्छ। त्यहाँ यहाँहरूका भातृ संगठन नआउनु भने त मौन समर्थन थियो भन्ने कुरा हो। यसमा ढाकछोपको प्रयास किन भइरहेको छ? होइन, हामी न यसको विरुद्धमा गयौँ न हामी यसको पक्षमा उभियौँ। त्यही भनिहालेँ मैले, हामीलाई यस प्रक्रियामा भाग लिने अवसर प्रदान गरिएन, जसले गर्दा हामी यसमा एक हिसाबले मौन बस्नुपर्ने, रमिते बस्नुपर्ने अवस्था सिर्जना भयो। त्यस कारणले गर्दाखेरि अहिले सत्तामा बसेकाहरूले के गरे हामी सबैले दुनियाँको बिचमा देखेकै छौँ। एकैछिनमा अमेरिकालाई भेट्दाखेरि यो अत्यन्त राम्रो पास गर्छौँ भन्ने, चिनियाहरूलाई भेट्दा यो राष्ट्रघाती हो, हामी पास गर्न दिँदैनौँ भन्ने, आफ्ना कार्यकर्तालाई सडकमा उतार्ने, सडकमा आएका कार्यकर्तालाई आफै सत्तामा बसेर टाउको फुटाउन लगाउने। त्यसपछि चाहिँ अब एउटा सानो कागजको खोस्टो पास गरेर जसको कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै भ्यालु हुँदैन त्यसको, किनभने दुई देश बीचमा भएको सहमतिको अर्को कुनै अंश हामीले चाहिँ त्यो त्यसको व्याख्यात्मक घोषणा जुन भनिएको छ यसको कार्यान्वयन हुँदैन। यो व्याख्यात्मक घोषणा या टिप्पणी जुन भनिएको छ त्यो त अमेरिकाले पटक पटक इन्कार गरिसकेको र हिजै मात्रै पनि एमसीसीले विज्ञप्ति निकालेर चाहिँ यसलाई इन्कार गरिसकेको अवस्था छ। त्यसकारणले गर्दा यो नाटक गरेर मान्छेलाई झुक्क्याएर सधैँ राष्ट्रघाती भन्दै भन्दै अन्तिममा गएर आफैले पास गर्ने जुन स्थिति बन्यो त्यो लज्जास्पद कुरा हो। मुलुकका लागि पनि लज्जाबोध भएको छ। यहाँका पार्टीबाट अलग हुनुभएका नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले 2 दिन अघि मात्रै यहाँका पार्टीका नेता पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले तत्कालीन ओली नेतृत्वको सरकार हुँदा अमेरिका गएर नेपाललाई नेटोको अंग बनाउने विषयमा सहमति हस्ताक्षर नै गरेको आरोप लगाउनु भएको छ। पछि उहाँहरूको विरोधका कारणले त्यो खारेज भयो भन्ने कुरा गर्नुभयो। यसमा कति सत्यता छ? सरासर झुट र फरेबपूर्ण कुरा हो। त्यसमा किमार्थ पनि त्यो सम्भव छैन। प्रदीप गेवाली जस्तो मान्छे जसले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय मामिलामा यति ठुलो चाहिँ अध्ययन भएको व्यक्ति हुनुहुन्छ र नेपालको सन्दर्भमा नेपालको परराष्ट्र नीतिको बारेमा उहाँ जति स्पष्ट बिरलै मात्रै नेताहरू होलान्। त्यही पनि केपी ओली जस्तो व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ जसले सधैँ भन्ने गर्नुहुन्छ अर्थतन्त्रमा, भूगोलमा, जनसङ्ख्यामा कुनै राष्ट्र ठुलो या सानो हुन सक्छ, तर सार्वभौम सत्ता दुनियाँका सबै राष्ट्रहरूको बराबर हुन्छ भनेर भनिरहनु भएको छ। नेपालको परराष्ट्र नीति सधैँभरि असंलग्न रहँदै आएको छ। हामी कुनै पनि सैन्य संगठन वा कुनै पनि शक्ति राष्ट्रहरूप्रति बिल्कुल ढल्किँदैनौँ। हामी एउटा तटस्थ भूमिका निर्वाह गर्छौँ, पञ्चशीलका 5 सिद्धान्त मान्छौँ। हाम्रो यो एकदमै स्थापित मूल्य हो। त्यसकारणले यो कुनै पनि हालतमा हुन नसक्ने कुरा हो। त्यो चाहिँ कसै न कसैपट्टि नढल्किकन टिक्न नसक्ने, बाँच्न नसक्नेहरूले गरेको आरोप मात्रै हो। नेकपा एमालेको तर्फबाट कसैले पनि त्यो गर्दैन, नेपालकै तर्फबाट त्यो गर्छ जस्तो मलाई लाग्दैन। तर मौन बसेर यहाँहरूले त्यो गर्नुभयो, बोलेर होइन, नबोलेर एकतिर ढल्किनु भयो। अनि बोल्ने कुरा गर्दा त मैले बारम्बार सञ्चार माध्यमबाट म एमालेको प्रमुख सचेतक हुँ, धेरैचोटि भनेको छु यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा हामी छैनौँ भनेर। अन्तत भयो पनि त्यही। तर कुरो के हो भन्दाखेरि नेकपा एमालेलाई संसदीय प्रक्रियामा भाग लिने अवसर प्रदान नगरिएका कारणले गर्दाखेरि हामीले बाध्यतावश चाहिँ मौन बस्नुपर्ने, रमिते बस्नुपर्ने स्थिति बनेको हो। यदि हामी संसदमा भाग लिन्थ्यौँ भने हामी स्पष्ट दृष्टिकोणका साथ पनि अगाडि आउँथ्यौँ। अन्त्यमा मैले सानो प्रश्न के सोध्न चाहे भने कहिलेकाहीँ यहाँहरूले जनताको बीचमा जाँदा आवश्यकता पर्यो भने हामीहरू
व्यक्ति राष्ट्र पार्टी भन्दा पनि माथि उठेर राष्ट्रका लागि कुरा गर्छौं भनेर भन्नुहुन्छ। यहाँले अघिदेखि रटान लगाइराख्नु भएको छ, संसदमा एमाले बोल्ने मौका मिलेन, अवरोध हटेन भनेर भनिराख्नु भएको छ। म बारम्बार यहाँलाई दोहोऱ्याइराखेको छु प्रश्नमा कि यो एमालेको मात्रै विषय होइन, नेपाल राष्ट्रको भविष्यको विषय भएको कारणले यहाँहरूले नै भने जस्तो कहिलेकाहीँ व्यक्ति पार्टी भन्दा पनि माथि उठेर केही निर्णय केही बोल्ने, अर्थात् यो गलत हो या सही हो भनेरसम्म भन्न सक्नेका कुराहरू त रहन्थ्यो होला नि। राजनीतिमा आफ्नो पार्टीलाई अवरोध हटेन भन्दैमा केही पनि बोल्दिन भन्ने कुरा जिम्मेवार कुरा हो। कहीं बोल्नुको खास तुक र अर्थ पनि हुँदैन, किनभने एउटा कुरा त संसदमा उहाँहरूको 165 सिट सहित उहाँहरू बहुमतमा हुनुहुन्छ। त्यो बहुमत त्यो गठबन्धन कुनै हालतमा हट्ने अवस्था थिएन नै, किनभने उहाँहरू गठबन्धनमा चाहिँ यति कटिबद्ध भएर लाग्नु भएको छ कि कसैलाई त्यो गठबन्धन नहुने भने खाँदा खाँदै गरेको भात पनि अड्केरा जस्तो, फेर्दै गरेको सासै बन्द होला जस्तो स्थिति छ। त्यस्तो बेलामा चाहिँ हामी जुनसुकै कितामा जाँदा पनि परिणाममा खास फरक पनि पर्दैन थियो। त्यसो भएको हुनाले चाहिँ यस हाम्रै कारणले बिग्रियो भन्ने कुरा कसैले पनि पुष्टि गर्न सक्दैन। जहाँसम्म चाहिँ एमाले बोलेन भन्ने छ, बोल्नुको अर्थ नभएपछि नबोलेको हो। आवश्यक पर्दा यस हरेक विषयमा आफ्नो दृष्टिकोण एमाले राख्छ। अवश्य पनि बोल्नुहुन्छ होला। समयका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई। उहाँसँग हामी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले करिब 6-7-8 घण्टा जतिको समय संसदमा निरन्तर उभिएर विरोध गरिराख्यो, अवरोध कायमै गरिरह्यो। त्यसकै बीचमा एमसीसी परियोजना संसदबाट अनुमोदन भएको छ बहुमतले, त्यो पनि ध्वनिमतले, भोटिङ भएन। हामी यसै विषयमा एमालेको वास्तविक धारणा के थियो एमसीसी बारे भनेर प्रश्न उहाँलाई गरिराखेका थियौं। छोटो विश्राम लिन्छौं, विश्रामपछि बाँकी समाचारका साथ उपस्थित हुनेछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। खानेपानी मन्त्री उमाकान्त चौधरीले तोकिएको समयभित्र मेलम्ची खानेपानी काठमाडौँ उपत्यकामा भित्र्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्री चौधरीले तोकिएको अवधिभित्रै काठमाडौँवासीलाई उपलब्ध गराउने गरी सो खानेपानी आयोजनाको काममा तीव्रता दिएको दावी समेत गर्नुभयो। खानेपानी संस्थाको 33औं वार्षिकोत्सवको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले मेलम्ची खानेपानीको व्यवस्थापनमा ढिलाइ नहुने दोहोर्याउनुभयो। र हाम्रो कृष्ण प्रसाद भट्टराईजीको सपनालाई पनि र जान सरकारको विषय भएको कारणले मेलम्ची खानेपानी हामी समय अवधिभित्रै काठमाडौँवासीलाई खुवाउँछु भनेर तद्रुपताको साथ काम अगाडि बढिराखेको छ र त्यसलाई हामी पुरा गर्न हामी प्रतिबद्ध छौँ भने म आज विश्वास मैले दिलाउन चाहन्छु। मन्त्री चौधरीले खानेपानी महसुल निर्धारण आयोग केही दिनभित्रै गठन गर्ने घोषणा समेत गर्नुभयो। केही वर्षदेखि सो आयोग रिक्त रहेको उल्लेख गर्दै उहाँले त्यसलाई पूर्णता दिन सरकारले प्रक्रिया अघि बढाइसकेको बताउनुभयो। मन्त्री चौधरीले सो आयोग अन्तर्गत रहेर सरकारले आम नागरिकलाई अझै सर्वसुलभ ढंगले खानेपानीको व्यवस्था गर्न लागेको पनि बताउनुभयो। जो बनाएका छौं त्यो लक्ष्य पूरा गर्नका लागि सकभर न्यूनतम शुल्कमा चाहिने आम ग्राहकहरूले सेवा पाओस् भन्ने मैले चाहिने मेरो चाहना छ र त्यो अनुसारको कार्यक्रम बनाएर तपाईहरु अगाडि बढ्नुस्। मन्त्री चौधरीले एक घर एक धारा कार्यक्रमको सेवा विस्तार गर्न पनि सम्बन्धित निकायलाई सचेत गराउनुभयो। हाल सो सेवा देशका विभिन्न 23वटा शहरहरूमा सञ्चालनमा आएको छ। त्यसलाई देशभर विस्तार गर्न मन्त्री चौधरीले नेपाल खानेपानी संस्थान खानेपानी विभागलाई निर्देशन दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री र नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले अंगदान गर्ने घोषणा गर्नुभएको छ। राष्ट्रिय स्वास्थ्य सेवा दिवस 2078 को अवसरमा बोल्दै मन्त्री खतिवडा र मुख्य सचिव बैरागीले मृत्यु पश्चात अंगदान गर्ने घोषणा गर्नुभएको हो। कार्यक्रममा स्वास्थ्य मन्त्री खतिवडाले आफू अंगदान गर्न इच्छुक रहेको र लिखित हस्ताक्षर गराउने व्यवस्था मिलाइदिन आग्रह गर्नुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा आत्मनिर्भर बन्नको लागि गाउँ-गाउँसम्म स्वास्थ्य केन्द्र पुर्याउनु पर्ने भएकोले थप जनशक्तिको आवश्यकता परिपूर्ति गर्ने पनि विश्वास व्यक्त गर्नु भएको छ। क्षेत्रमा आत्मनिर्भर हुन गाउँ-गाउँसम्म स्वास्थ्य केन्द्रहरू पुर्याउन, स्वास्थ्य सामग्रीहरू पुर्याउन, यो अनेकौं ढंगबाट भौतिक संरचनाहरू निर्माण गर्न,
स्वास्थ्यमा थप जनशक्तिको आवश्यकता छ भन्ने कुरातर्फ ध्यान आकर्षण गराउन यी अनेक क्षेत्रमा चाहिँ हामी यो बीचको केही अवधिमा चाहिँ निकै राम्रो प्रगति गरेका छौँ र प्रगति गर्ने क्रममा नै छौँ। नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले आफू अंगदान गर्न इच्छुक रहेको र आगामी दिनमा स्वैच्छिक धारणा सार्वजनिक गर्ने बताउनुभयो। उहाँले नेपालले विगत 2 वर्ष यता स्वास्थ्य पूर्वाधार र जनशक्ति विकासको क्षेत्रमा उल्लेख्य फड्को मारेको दावी गर्नुभएको छ। गर्न सकिन्छ यो सेवा सुविधा विस्तार गर्नदेखि लिएर ऐन कानुनका मिलाउने कुराहरूमा त्यसमा मेरो सक्रिय र एकदमै चाहिँ प्रत्यक्ष रूपमा भूमिका रहनेछ भन्ने मैले यहाँ चाहिँ साथीहरूलाई आश्वासन दिन चाहन्छु। स्वास्थ्य सेवाको व्यवस्थापन, कर्मचारीको समायोजन लगायतका विषयहरूमा समीक्षा गर्नका लागि प्रधानमन्त्रीको कार्यालय अर्थ स्वास्थ्य कानून मन्त्रालयको प्रतिनिधित्व रहने गरी काम गर्ने प्रबन्ध मिलाउने प्रतिबद्धता समेत जनाउनु भएको छ। अमेरिकाका लागि नेपाली राजदूतमा प्राध्यापक श्रीधर खत्री नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 282 बमोजिम सरकारको सिफारिसमा खत्रीलाई अमेरिकाका लागि आवासीय राजदूत नियुक्त गर्नुभएको हो। सरकारले 14 कार्तिकमा खत्रीलाई राजदूत सिफारिस गर्ने निर्णय गरेको थियो भने 25 भदौमा संसदीय सुनवाई समितिले अनुमोदन गरेको थियो। तर अमेरिकाबाट एग्रिमो आउन समय लागेपछि राजदूत नियुक्तिमा विलम्ब भएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कायम मुकायम प्रधान न्यायाधीश दीप कुमार कार्कीले न्याय सम्पादनलाई निष्पक्ष, छिटो, छरितो र विश्वसनीय बनाउन चुनौती रहेको बताउनु भएको छ। आइतबारबाट काठमाडौँमा शुरू भएको 15औं अखिल नेपाल कानून व्यवसायी राष्ट्रिय सम्मेलनमा बोल्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले यस्तो बताउनु भएको हो। उहाँले अदालतमा हुने न्यायाधीश नियुक्तिलाई योग्यता, क्षमता, निष्ठा तथा उच्च नैतिक चरित्रमा आधारित बनाउनु पर्नेमा जोड दिनु भएको छ। न्यायपालिकाले नागरिकप्रतिको जवाबदेहिता र उत्तरदायित्वको भावनाका साथ कार्य गर्न सक्नुपर्छ। आम नागरिकले विश्वास गर्न सक्ने वातावरणको निर्माण र ठोस एवं नतिजामूलक कार्य सम्पादन अहिलेको आवश्यकता हो। सबै तहका अदालतहरूमा हुने न्यायाधीशको नियुक्तिलाई योग्यता, क्षमता, इमान्दारिता, न्यायिक निष्ठा तथा उच्च नैतिक चरित्रमा आधारित बनाउनु पर्ने आवाज समेत त्यत्तिकै टड्कारो बनेको छ। कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले कानून व्यवसायीहरूले आफ्नो ठाउँबाट व्यावसायिक मर्यादा कायम राख्नुका साथै न्यायपालिकाको समग्र सुधारका लागि प्रतिबद्धता जनाउनु पर्ने बताउनुभयो। न्यायपालिकाको जुन अवस्था अहिले छ त्यो अवस्थाबाट माथि उठाउनको लागि जो वचनबद्धता, प्रतिबद्धता व्यक्त गर्नुभएको छ हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयनको लागि हामी आफ्नो आफ्नो ठाउँबाट कानुन व्यवसायीहरूले आफ्नो व्यावसायिक मर्यादा कायम राख्नुको साथसाथै न्यायपालिकाको सुधार, समग्र सुधारको लागि हामी पनि त्यसमा वचनबद्धता, कर्मठ रूपमा अगाडि बढ्नु पर्दछ भन्ने हामीलाई दिशानिर्देश दिनुभएकोमा वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीले नेपाल बार एसोसिएसन राजनीतिक कार्यकर्ताले चलाउन नहुने विचार राख्दै बारमा इमानदारी र योग्यताको आधारमा नेतृत्व चयन हुनुपर्ने माग गर्नु भएको छ। 2 मिनेट टाइम बढी पनि लिए। किन लिनु पर्यो भन्दाखेरि अब म पेशाबाट पनि राजनीतिबाट पनि सन्यास लिएको व्यक्ति भएको हुनाले मेरो सुझाव जुन तपाईहरुलाई मैले दिएको छु त्यो एउटा निष्पक्ष, निष्कलङ्कित एउटा चाहिँ के छ भने आत्मको सुझाव दिएको हो तपाईहरुलाई मैले, हगि। त्यसैले बार अब प्रोफेसनल बनोस्, आउने चुनाव छ, त्यसमा राजनीतिक सदस्य होस् तर प्रोफेसनल मान्छे होस्। क्या त्यो हनुमानदास ल्याएर नियुक्त गर्नु हुँदैन। त्यो हनुमानदासको नियुक्तिलाई अन्त्य गर्नुहोस्। महान्यायाधिवक्ता खम्म बहादुर खातीले पुराना ऐन कानूनहरू संशोधन र अपडेट गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। संशोधन र अपडेट गर्नुपर्ने आवश्यकता पनि छ। समय, परिस्थिति र घटनालाई त्यसलाई एड्रेस गर्नुपर्दछ जस्तो मलाई लाग्दछ र मैले सम्माननीय प्रधानमन्त्री लगायत कानुन मन्त्री र केही
विज्ञ विशेषज्ञहरूसँग पनि सल्लाह गरिरहेको छौँ। एउटा रोस्टर बनाउनु पर्दछ जसले आफ्ना कुराहरू जानेका छन्, राज्यलाई कन्ट्रिब्युट गर्न चाहन्छन्, ती व्यक्तित्वहरूलाई आमन्त्रित गरेर हाम्रो संविधान ऐन कानुनका विषयवस्तुहरूलाई पनि संशोधन र परिमार्जित गरेर एउटा रोस्टर बनाएर त्यसबाट सहजीकरण गर्नुपर्दछ भन्ने कुरा अगाडि बढाएको छौँ। उहाँले कानून सम्बन्धी कुराहरू राज्यलाई दिन चाहनेहरूका लागि संविधान ऐन कानूनका विषयवस्तुलाई पनि संशोधन र परिमार्जन गरी एउटा रोस्टर बनाएर सहजीकरण गर्नुपर्ने बताउनुभयो। महान्यायाधिवक्ता खातीले बारले वृद्धि विकासका कार्यक्रम आयोजना गर्नुपर्नेमा जोड दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री रामकुमार श्रेष्ठ विरुद्ध आकुत सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। पूर्व सचिव समेत रहेका तत्कालीन खेलराज रेग्मी नेतृत्वको चुनावी सरकारका मन्त्री श्रेष्ठ विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको हो। श्रेष्ठमाथि सार्वजनिक सेवा प्रवेश गरे यता अकुत सम्पत्ति आर्जन गरेको अभियोग छ। अख्तियारले 4,45,27,668 रुपैयाँ बिगो कायम गरेको छ। 68,50,50,953 रुपैयाँ बैंक मौजुदात देखिएकाले उक्त रकम जफत गर्न र बिगो बापतको बाँकी रकम श्रेष्ठको जय जेथाबाट असुल उपर गर्न अख्तियारले माग दाबी गरेको छ। श्रेष्ठले पदमा रहँदा स्रोत नखुलेको सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको भन्ने उजुरीमा आधारित रहेर अनुसन्धान गर्दा विभिन्न पदमा रहेर कुल 6,90,16,627 रुपैयाँको स्रोत खुलेको आयोगले जनाएको छ। 2036 कार्तिक 26 गते शाखा अधिकृत पदमा नियुक्त भएका श्रेष्ठले 2064 माघ 8 गते सचिवबाट अनिवार्य अवकाश पाएका थिए। उनले 2069 चैत 6 देखि 2070 माघ 29 सम्म पर्यटन, शान्ति तथा खेलकुद मन्त्रीका रूपमा जिम्मेवारी सम्हालेका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले इजाजत नलिई सञ्चालन गरिरहेका स्वास्थ्य संस्थालाई कारबाही गर्ने चेतावनी दिएको छ। इजाजत नलिई स्वास्थ्य संस्था सञ्चालन गरेको तथा त्यस्ता संस्थाहरूबाट स्वास्थ्य सेवा उपलब्ध गराएको भनी सञ्चार माध्यमहरूमा समाचार आएको सम्बन्धमा समेत ध्यानाकर्षण भएको भन्दै मन्त्रालयले कारबाही गर्ने चेतावनी दिएको हो। जनस्वास्थ्य नियमावली 2077 को नियम 12 अनुसार कसैले पनि इजाजत पत्र नलिई निजी, गैर सरकारी, सहकारी तथा गैर नाफामूलक सामुदायिक स्वास्थ्य तथा स्वास्थ्य संस्था सञ्चालन गरेको पाइएमा उजुरी गर्न मन्त्रालयले अनुरोध गरेको छ। यस सम्बन्धमा अन्यथा भएको पाइएमा प्रचलित कानून बमोजिम कारबाही हुने पनि मन्त्रालयले प्रष्ट पारेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सुनचाँदी व्यवसायीहरूले सुनचाँदी व्यवसायलाई सरकारी मान्यता प्राप्त उद्योगको रूपमा चलाउन स्पष्ट कानून नहुँदा समस्या परेको बताएका छन्। नेपालका सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष माणिक रत्न साक्यले सुनचाँदी व्यवसायलाई सरकारी मान्यताको रूपमा चलाउनका लागि अहिलेसम्म स्पष्ट कानून नभएको बताउनु भएको हो। उहाँले सुनचाँदी व्यवसाय परम्परागत रूपमै चल्दै आएको छ, कानूनी रूप यस्तो व्यवसाय हो भनेर सम्बोधन गर्ने कानून नै अहिलेसम्म नबनेको जानकारी दिनुभयो। 100 अर्ब भन्दा बढी लगानी भएर प्रत्यक्ष रूपमा 2 लाख भन्दा बढी नागरिकलाई रोजगारी र राज्यलाई वार्षिक 13 अर्ब भन्दा बढी राजस्व बुझाउने क्षेत्र भए पनि राज्यले व्यवसायलाई उपेक्षा गरेको साक्यले गुनासो गर्नुभयो। व्यवसायलाई एउटा लेजिटिमेट व्यवसायको रूपमा, एउटा आधिकारिक होइन सरकारको हिसाबले चाहिँ त्यसलाई मान्यता प्राप्त व्यवसायको रूपमा चलाउनको लागि नै कानुनी रूपमा समस्या छ। हेर्नुहोस् है, यसमा स्पष्ट कानुन अहिलेसम्म छैन। यो हुँदै चाहिँ परम्परागत रूपमा तपाईँले भन्नुभयो जस्तै हाम्रो बुवा बाजे बराजुको पालादेखि चाहिँ चल्दै आयो, तर यसलाई चाहिँ यो व्यवसाय यस्तो नै हो है भनेर यसलाई चाहिँ यो सम्बोधन गर्ने किसिमको व्यवसायलाई नै सम्बोधन गर्ने खालको ऐनहरू छैन।
त्यस्तै अध्यक्ष साक्यले सुनचाँदी आयातमा सहज बनाएर सुनचाँदी तथा पत्थरहरूको गहना बनाएर विदेशमा निर्यात गर्न सके मुलुकको व्यापार घाटा कम गर्ने बताउनुभयो। उहाँले सुनचाँदीका गहना विदेशमा निर्यात गर्न सके विदेशबाट आउने 1 कन्टेनर सामानको भुक्तानी तिर्न सानो एक बट्टा गहनाले पुग्ने अवस्था रहेको बताउनुभयो। र यो देशको चाहिँ जुन व्यापार घाटाको सिलसिलामा कुरा गर्नु पर्दाखेरि विदेशबाट हामी इम्पोर्ट गर्दाखेरि ट्रकको कन्टेनरमा आउने सामानको मूल्य भुक्तानी गर्नको लागि नेपालको जुन सुनचाँदीको गरगहना अनि यहाँबाट उत्पादन हुने विभिन्न चाहिँ खानीबाट निस्किने पत्थरहरू राखेर हामीले गहना बनाएर त्यसलाई एक्सपोर्ट गर्न सक्ने हो भने त्यो एउटा सानो बट्टामा एक्सपोर्ट हुने सुनको चाहिँ गहना अथवा त्यो पत्थरको गहनाले त्यो ट्रकमा आउने सामानको भुक्तानीको चाहिँ सन्तुलन हिसाब किताब मिलाउनलाई त्यो सानो बट्टाको मूल्यले चाहिँ त्यो तिर्न पुग्छ। साक्यले अहिले सरकारले एक पटकमा $3500 बराबरको मात्रै चाँदी आयात गर्न पाउने व्यवस्था गरेको बताउनुभयो। त्यस्तै सरकारले 100% मार्जिन राख्नुपर्ने व्यवस्थाले चाँदी अभाव भएको बताउनुभयो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभामा पेश भएको एमसीसी सम्झौता पारित। मुख्य विपक्षी नेकपा एमालेको नाराबाजी र विरोधका बीच संसदमा उपस्थित बहुमत सदस्यको ध्वनि मतले सम्झौता अनुमोदन। एमसीसी परियोजना आर्थिक सहयोग र भौतिक पूर्वाधारको विकासमा केन्द्रित रहेको सत्तारूढ दलको व्याख्यात्मक घोषणा। मन्त्री परिषदबाट 12 बुँदे प्रस्ताव पारित। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पारिस्थितिकीय प्रणालीलाई सुदृढ तुल्याउन न्यायिक जगतको ध्यानाकर्षण। जलवायु संकटले चुनौती थपिरहेको भन्दै संरक्षणमा जोड। आसन्न स्थानीय निर्वाचनमा जनस्वास्थ्यलाई राजनीतिक एजेन्डा बनाउनु पर्ने राष्ट्रिय सभा अध्यक्ष तिमेल सिन्हाको विचार। सांसदहरूले जनताका पक्षमा काम गर्नुपर्नेमा जोड। तोकिएको समयभित्रै मेलम्ची खानेपानी उपत्यकामा भित्र्याउन सरकार प्रतिबद्ध रहेको खानेपानी मन्त्री उमाकान्त चौधरीको भनाई। खानेपानी महसुल निर्धारण आयोग गठन गर्ने घोषणा। युक्रेनमाथि रुसी आक्रमण जारी रहँदा विश्व बजारमा विभिन्न वस्तुको अस्वाभाविक मूल्य वृद्धि। रुसी विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा उजुरी हालेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। र नेपाल एपीएफ क्लब ललितपुर मेयर महिला T20 च्याम्पियनसिपको फाइनलमा प्रवेश। एपीएफ र सुदूरपश्चिम बीचको फाइनल खेल सोमबार त्रिवी क्रिकेट मैदानमा हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।